Hello guys, namaste, welcome to our another vlog. Hello guys, I'm from Naulo Prayas YouTube channel. Hello guys, it's me, Prem Lama. Today, welcome our new vlog. अनि यतातिर हाम्रो हाम्रो मेरो आजको ब्लगको साथीहरु चाहिँ यहाँ नेर हुनुहुन्छ what's up guys हैन future youtuber यहाँ नेर future youtuber नाम पनि भन्दिनुहुन्छ कि संस्कृत आर्याल वाओ है दामी छ नि आइसलाम है अनि के जने हालखबर आज के छ अनि भाइले दाजु यो अमेरिकन के रे कोभिड को भ्याक्सिन हानेको है अनि भ्याक्सिन दन हान्दा कति दुखेछ कता हाने देब्रे हानेको दाइ नि सुदाखेर दुख्छ अ दुख्छ त्यनी धेरै पनि त दुख्दैन हो टाउको दुख्छ त्यही हो यहाँ नि सबै जना यो अहिले स्कुल छुट्टी कि बिदा कि के भएको अनलाइन क्लास हो अनलाइन अनलाइन भइसक्यो फेरि ओ माय गॉड यहाँ नि सबै जना है हाम्रो पुरा रमाइलो भइराछ नि साथीहरु अनि आजको ब्लग मा चाहिँ हामी हैन गुच्चा खेलेको पनि देखाइन्छ है एक जना झ्यापले भाइ हो कि बहिनी हो भाइ हो कि बहिनी हो भाइ होइन मेरो बहिनी बहिनी पो रहेछ बहिनी पनि यस्तो खतरा गुच्चा खेलेको नि त अनि यो हाम्रो यो प्याफल गल्लीको एकदमै खतरा भनौँ न होइन बहिनी देखेँ बहिनी खतरा बहिनी एकजना बहिनी चाहिँ हाँस्य काँसे गर्दैछ के लामा अरे आइसा लामा चाहिँ हाँस्य काँसे गर्दोरहेछ यता फेरि अर्कोमा हाँसिरह्यो क्या ल यो भाइको चाहिँ यस्तो गर्नु नि अमिकेन अमिकेन रमाइलो भयो क्या अनि मोटो भाइको नाम चाहिँ के अनि मोटो भाइको नाम मनिष ला मनिष भाइ रमाइलो हुन्छ गुच्चा खेल्दै डाक्टरहरूले त्यसै भन्ने गर्थे भनौँ न है अरे आइसा लामा ओहो हो सबैको पाबाट आएछ है ल आजको हाम्रो भाइ बहिनीहरूसँग कुरा गर्ने गऱ्यो है थ्याङ्क यू है म जान्छु हेर अब मोमो खान जान्छु 50 रुपियाँ जाने है साथीहरू म आज मोमो खान जान्छु है 50 रुपियाँ होइन अब मोमो खान जानु पऱ्यो यार प्याफलको 50 रुपियाँ जाने मोमो मोमो छ खाइदिउ न चट्टै यो भित्र छ है मोमो चाहिँ यहाँनिर टक्क लाएर बसेर खान्छ साथीहरू विभिन्न खालको मोमो खाँदा खाँदा आज एकदमै सस्तो मोमो ओन्ली होइन 50 रुपियाँ मात्रै मोमोको पिरो हल्का हालिदिनु न एक प्लेट मोमो खान्छु साथीहरू यहाँनिर पछाडि बेच्दा देखिरहनु भएको छ ओन्ली 50 रुपिज वान प्लेट मोमो होइन पिरो खाइदिनु पऱ्यो आज पिरो रमाइलो छ होइन म चाहिँ आज यो मोमो छ होइन मोमो खाइसकेपछि त्यसपछि फेरि अफिस जानुपर्छ अफिस गएपछि फेरि काम त लथालिङ्गै छ गएर फेरि हामी काम गर्नुपर्ने हुन्छ साथीहरू त्यहाँदेखि अब भाइ बहिनीहरूसँग पुरा रमाइलो भयो क्या ल अब चाहिँ खाने खानु थाल्छ है त साथीहरू ल भोक लाग्यो म चाहिँ धमाधम मोमो खानु थालेको छु साथीहरू अलिक पिरो पनि छ अनि यो मोमो चाहिँ तपाईँहरू मात्र 50 रुपियाँ पहिला 25 रुपियाँ मात्रै पर्थ्यो बिस्तारै बिस्तारै अलिकति बढेको छ तैपनि अरू ठाउँमा 100 रुपियाँ 120 रुपियाँ 150 रुपियाँ मोमोको प्लेट हुँदैन नि अझै 50 रुपियाँ पाइन्छ यो चाहिँ हामी प्याफलको मोमो पसल है साथी ल मैले त मोमो पनि खाइसकेँ है मेरो अलिकति यो भिडियो गर्दाखेरि अलिकति पसलमा पसलमा बेलुका जानुपर्छ बेलुका हामी बेलुका सोमरस खानुपर्छ कि कोही कोही बेला सधैँ त खानु हुँदैन खै हाम्रो आइसो बहिनी
Manish Lama. What? Bhai's name is what? Bhai's name. Our bhai's name is Timra. Sanskrit Aryal. Sanskrit Bola. Sanskrit? Aryal. Aryal. Oh, Aryal bhai. मेरो पनि पहिला स्कुलको साथी नि अर्यालले थिए के उ चाहिँ पुष्कल पुष्कर अर्याल भन्थे के अनि लाइक शेयर सब्स्क्राइब गर्दिनि हो नि है एताउडी अलिकति लाइट पट्टि आउ न अनर देख्छ कि कता हो हामी भाइ लाइक संस्कृत अर्याल हैन संस्कृत रोशन पाण्डे हो ओ के त चुप हुन त आउनु छ के गर्ने बोलेर चाहिँ के छ यो पागल हो अनि हाम्रो खेल्दा हेलो हाम्रो कता यो चाहिँ प्याफलको चोक प्याफलको चोक मजुन ब्लग बनाएको छ ओहो यहाँ त अदर अदर हुँदो रहेछ है ल हामी दुई जना हो हो टाइम छ नि यहाँ अस्ति नै भुइँसान आउँदाखेरि मान्छेहरू त भागेर कता भागौँ भएको होला है होइन त यो साथी घर है अनि भाइ अनि अरू चाहिँ यहाँ अरू यता पनि रहेछ यो पुरानो घर रहेछ है यहाँनिर पुरानो यो यो कसको घर नि यो चाहिँ पहिला ऊ उता कुनै के भन्ने ठाउँमा के उता नारायण गोपाल चोक भन्छ नि महाराजगञ्जमा नारायण गोपालको हो सब्सक्राइब गर्ने नभई तपाईँहरूलाई भिडियो चाहँदैन यो नारायण गोपालको चोकमा पनि यस्तै खालको थियो कि ट्याक्क लाएर नारायण गोपालको घर नि सबैजना घर घरमा रहेछ है अनि अनि रमन लाग्यो प्याफल चोकमा यो सानो कस्तो च्याप्टो घर माथि कस्तो हाइटी है तर च्याप्टो रहेछ है यति मात्र हो यसको स्पेस हेर त भाइ यति है स्पेस यति स्पेस है यति स्पेसमा त्यहाँदेखि माथि लेक्चर एकछिन गरौँ त ल भाइहरू खेल्ने त चोकमा जाउँ न सोक्ने ल इन्ट्रोड्युसिङ हाम्रो भाइको नाम चाहिँ के नि युट्युब युट्युब च्यानल खोलेर हो त्यही त युट्युब च्यानल खोलेको नि त मैले खोलेँ नि त भर्खर खोलेँ कि भर्खर त होइन साँच्ची होइन भरे सर्च गरेँ हेर न त नौलो प्रयास भन्ने हो भन्ने है भ्युज चाहिँ धेरै आउँदैन होइन सय सय डेढ सय भ्युज भन्दा आउँदैन होइन पछि अब भाइहरूले सपोर्ट गर्दै हो नि एनएयुएलओ प्रयास नाम चाहिँ के अरे भाइको नाम नाम सन्दीप हो सन्दीप के सन्दीप मगर अब यो च्यानल खोल्नु त भयो यसरी ब्लग तपाईँले ऊ गरे भए हुन्थ्यो के जस्तो अरूहरूले गेमहरूको भिडियो हाल्छ होइन गेमको तपाईँहरू पनि गेमको अनि यो हाम्रो सिरिजहरू हाम्रो टोलको डन हो र भन्दै होइन अनि के अरे फिल्महरूको एनिमी सिरिजहरू हाल्नु न त्यही त भाइहरू खेल्नु पाउँछ म त काम गर्नु जानु पऱ्यो गेम खेल्नु पाइँदैन नि त होइन काम गर्नु छोरा छ नि छोरा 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 म जस्तो मान्छेको छोरा हुन्छ म जस्तो कलिलो मान्छेको भाइ भन्दा कान्छ होला होइन साँच्चै कुरो हुने होइन भाइ होइन गाइजहरू कमेन्ट गर्ने भिडियो कस्तो छ अघि त्यो चोकको भिडियो भन्नु चाहिँ एकछिन गर्नु जाउँ त फेरि यो चाहिँ प्याफल चोकको हाम्रो भाइहरूले एकछिन यो यो चोक चाहिँ है खेल्ने चोकहरू अनि त्यसपछि अरू अरू चोक पनि छ होइन यहाँनिर अब चाहिँ हामी गयौँ हाम्रो सानो पनि आइरहेको छ होइन खोइ हाई भनौँ न हाई अब फेरि अघि गयो दुलोबाट छिर्छ यो दुलो है दुलो भन्छ कि ढोका हुन्छ यसलाई ओ आफ्नो सानो नाम बाबु सानो बाबु पनि आएछ सानो बाबु पनि आएछ हाम्रो सानो बाबु पनि हजुर कता छ अर्को चोक पनि यहाँ त चोकै चोक यो पनि चोक छ है योभित्र पनि चोक छ आज म प्याफल चोक भाइहरूसँग मजाले रमाइलो गर्दै भित्र खेल्नु जान्छ फेरि यहाँबाट अर्को दुलोमा छिर्नु पऱ्यो झट्टै काठमाडौँको यो हाम्रो अर्को चोक हो यो यो चोक पनि प्याफल चोक नै हो होइन यतापट्टि हाम्रो आन्टी हुनुहुन्छ आन्टीले हामीलाई हेरिरहनु भएको छ यो अहिले के गर्यो होला यो बगुलाहरूले के गर्यो होला भनेर आन्टीले है अनि मेरो जेसुको भन्नुहोस् न रमाइलो छ वा यो घरको सबभन्दा दामी मलाई चाहिँ यो दामी लाग्यो हेर्नु क्या दामी के यो घरको है यो घरको उयो दामी लाग्यो क्या यो प्लास्टर प्लास्टर पनि होइन यो त सबै उयोहरू टाइल्सहरू टाँसेछ सर पुरै हेर्नु
पुरै टाइल्सहरू पुरै टाँसे कि यस्तो खतरा आएको ल अर्को चोकमा फेरि अर्को चोकमा जाँदैछ हामी बाबुहरूको चोकमा खेल्ने चोकमा उता हाम्रो बुवाले पनि हेरिरहनु भएको छ है यो बोलाले के गरे होला भनेर होइन अब यो के चोक निरो नवीन नवीनको चोक राम्रो छ है अनि अब स्कुल चाहिँ कहिलेदेखि लाग्छ स्कुल कहिलेदेखि लाग्छ लकडाउनपछि लकडाउन छ लकडाउन त भएको छैन नि त उयो स यो के भन्छ त्यो उयोहरू मात्रै बढेको है सङ्क्रमित सङ्ख्या साथीहरू यहाँनिर पुरा माथि यो मनिष लामा र हाम्रो यो मनिषको घर हो है ल मनिष यहाँ त है टपको यो चाहिँ अरू हाम्रो मनिष भाइको घर हो होइन अनि कुन स्कुल पढ्छ भाइ कुन स्कुल कालीमाटी सोल्टिमहरू पर्छ भाइहरू यहाँ चाहिँ यो लुगा धोएर सुकाउने अनि घाममा लाग्दैन कसरी सुक्छ त पुरै माथि यसरी यसरी उयो गरेर भोज भएको थियो ए सबै धेरैजना यहाँ नेवारहरू बस्छ है नेवारै नेवार चाहिँ हो ल त भाइ कति आउँदै आउँदैन त्यो फ्रेममा हेर्टाउन है राम्रो भएर है अब जाउँ कि हामी दाइले के गरिरहेछ भन्छ हामीले ब्लग गरेँ दाइ ब्लग भनेपछि युट्युबमा हाल्ने क्या चट्टै युट्युबमा हालेर डलर कमाउने क्या दाइ डलर हाम्रो के अर्याल भन्नुभयो तपाईँको नाम अर्याल भाइ ए संस्कृत अर्याल भाइको हाम्रो चोकबाट हामी निस्क्यौँ भयो यो गल्लीबाट स्वाट निस्किँदा वा कस्तो उज्यालो ठाउँमा आइपुग्यो उज्यालो ठाउँमा आइपुग्यो यो चाहिँ घर बनाएको कि के बनाएको यत्रो यत्रो सानो एरियामा घर बन्छ भाइ यसमा त उयो ए यस्तो गरेर यता पनि आउँछ होला नि त होइन होइन दाइ यो यो चाहिँ अब बनिएर फेरि यता पनि सट्टै गरेर माथि जान्छ होला होइन यो योबाट पाल भनेर त्यही त यति मात्र के हुँदै हुँदैन नि नतन्त ल थ्याङ्क यू संस्कृत भाइ है आजको ब्लग यति गरौँ है भाइ लास्टमा इन्डिङ गरौँ त इन्डिङ त नगर्ने है बाई बाई है आजको ब्लग यति नै है हाम्रो भाइ पनि ल थ्याङ्क यू ल म जान्छु र त तेरो आजको ब्लगमा सानसानो बाबुहरूको घरको देखाएर संस्कृत भाइ हुनुहुँदैछ संस्कृत अर्याल भाइ यो प्यावल चोकमा दाइ भिडियो गरौँ न हौ गरौँ भनेको कारणले गर्दाखेरि मैले उसँगै एउटा भिडियो पनि बनाएँ एउटा ब्लग पनि बनाएँ आजको भिडियो यति नै होइन अर्को भिडियोसम्मको लागि अर्को ब्लगसम्मको लागि बिदा दिनुहोस् बस् न हामी चाहिँ उनीहरूसँग नै आज के कुरा गरेको थियौँ नि त्यसो रमाइलो आज मेरो च्यानलको नाम चाहिँ नौलो प्रयास नौलो एनएयुएलओ एनएयु एनएयुएलओ